नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। अध्यादेश तत्काल फिर्ता गर्न कंग्रेस संसदीय दलको माग। संविधानको मर्म विपरीतको अलोकतान्त्रिक कदम भएको निष्कर्ष। उखु किसानको समस्याप्रति गम्भीर नभएको आरोप। राजधानीका सडक पेटीमा गरिब र बेसाराहरूले रात कटाउँदै सडक मानव मुक्त घोषणाको कागज सिरानीमा राखेर सरकार निदाउँदै सडक मानवको रोदन क्रन्दन उठ्दै। सुदूरपश्चिममा 1 वर्ष यता 27 वटा अख्तियारको स्ट्रिङ अपरेसन। 1200 बढी उजुरी। चालु आर्थिक वर्षको पहिलो चौवार्षिकमा 432 उजुरी दर्ता। महोत्तरीको मनेरा सिसुवाका विनोद गामीमाथि बालिका बलात्कार प्रयासको आरोप। शौचालयमा थुनिएकी बालिकाको प्रहरीबाट उद्धार। गामीको खोजी भइरहेको प्रहरीको भनाइ। र आन्दोलनरत उखु किसानलाई आन्दोलन रोक्न मन्त्री द्वय भट्ट र त्रिपाठीको आग्रह। शनिबारदेखि भुक्तानी हुने आश्वासन। आइतबारपछि आन्दोलनको विषयमा पुनर्विचार गर्ने किसानको जवाब। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संसदीय दलको कार्य समिति बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता गर्न माग गरेको छ। बैठकले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको मर्म र भावना विपरीत रहेको भन्दै तत्काल फिर्ता गर्न माग गरेको संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनुभयो। संसदको अधिवेशन बोलाउने बेला भइसक्दा पनि सरकारले अधिवेशन बोलाउन चासो नदेखाएको प्रमुख सचेतक खाँडको भनाइ छ। यसैगरी उखु किसानले भुक्तानी नपाएर गरिरहेको आन्दोलनमा नेपाली कंग्रेसले समर्थन गर्ने निर्णय समेत बैठकले गरेको उहाँले बताउनुभयो। सरकारले सडक मानव मुक्त घोषणा गरिसकेको छ। सस्तो लोकप्रियताका लागि सडक मानव मुक्ति अभियान पनि सुरु भएका थिए गत वर्ष। तर सरकारी घोषणा जे भए पनि राजधानीका चोक र गल्लीहरूमा सडकमै रात कटाउनेहरूको दर्दनात्मक कथा उठ्दै छ। सरकार घोषणाको कागज सिरानीमा राखेर मस्त निदाइरहेका बेला सडक मानव सडक पेटीमै अभावको चितकारमा निदाउन बाध्य छन्। यो दृश्य कुनै दूरदराज बस्तीको होइन, हो त केवल देशकै राजधानी काठमाडौँका मूल सडकमा रात कटाउनेहरूको। सडकमै रात कटाउनेहरूको एक रात होइन, सयौं रात यसरी बितिरहेको छ। मुलुकमा व्यवस्था फेरिए तर यी सडकमा सुत्नेहरूको अवस्था फेरिएन। सडकमै निदाउनेहरूको भोटले सिंहदरबारमा पुग्नेहरूको ताती छ, तर यी सडकमै निदाउनेहरूको दैनिकी हिजो जस्तो थियो आज पनि उस्तै छ। के घाम, के जाडो, के झरी, यिनीहरूको दैनिकी उस्तै छ। दिनभर सडकमा पसिना बगाउने र बेलुकी सडकमै ओछ्यान लगाउनु नियति नै छ। यी मानिसहरूको न त बस्ने बाँस नै छ न त खाने घाँस नै छ। त कोठ्याङ्ग्रिदो चिसो सडक मात्रै। न्यानो लुगा लगाउनु त परैको कुरा हो। यिनीहरूलाई भोको पेट कसले भरिदिने? तर सिंहदरबारले कोही भोकले मर्नु पर्दैन भन्दै उद्री जारी गरिरहेको छ। सिंहदरबारको उद्री गरिरहँदा सडक ओछ्यानमा रात कटाउनेहरूको कन्त बिजोग दृश्यले लज्जाबोध सायद गराउँछ होला। बन्दाबन्दीले सडकको काम पनि खोसिएको छ। काम खोसिएपछि माम पनि खोसिएको छ। कोरोनाको नाउँमा सिंहदरबारले 13 अर्बको खर्च फेरिस्त सार्वजनिक गर्दा यी भोकाहरूको मुखमा माड पनि पुगेन। सिंहदरबारले काम र माम देला भन्नेमा पनि यिनीहरूलाई विश्वासै छैन, किनकि सडकमा रात बिताउनेहरूको कन्त बिजोग देख्ने र महसुस गर्ने सिंहदरबारलाई फुर्सदै छैन। यी गरिब भोकाहरूको बलले राजनीति भइरहेको छ, तर त्यो राजनीति यी सडक मानवहरूका लागि फगत झुटा आश्वासन थिए र हो पनि। त्यही भएर सडकको क्रन्दन आगो झैं छ। गणतन्त्र ल्याउन यी सडक मानिसहरूको पनि योगदान थियो। पेटभरि खान, एकसरो लगाउन र न्यानो ओछ्याउने सपना थिए, तर ती सपना यति बेला
निर्थक भएका छन्। हिजोको आश्वासन सम्झेर आफैलाई सम्हाल्न बाध्य छन्। यस्ता मानिसहरू राजधानीका अति व्यस्त स्थानमा पौषको यो ठण्डीसँगै न्यु खोज्दै रात कटाउँदैछन्। काठमाडौँका बौद्ध, सुन्धारा, रत्न पार्क, कोटेश्वर, कलङ्की, बल्खु जस्ता स्थानका सडक कुना कुनामा भोलिको भोको पेट भर्ने सपना देख्दै रात कटाइरहेका छन्। अब हाम्रो घर छैन, अब भूकम्पले गर्दाखेरि पनि भयो, कोरोनाले गर्दाखेरि पनि दुःख पाइरहेको छु म्याडम। अब के गर्ने? कति भयो तपाईँ यसरी सडक पेटीमा सुत्न लाउनु भएको चाहिँ कति समय भयो? यहाँ अब भयो 8 बसेको कति भयो तपाईँहरू? कहिलेदेखि हो? 8-9 महिना भयो। 9 महिना भयो है? हजुर। सरकारले पटक पटक कोही भोकले मर्नु पर्दैन, कोही सडकमै सुत्नु पर्दैन भन्दै नआएको पनि होइन। तर सडक पेटीमै लाखौं तारा हेरे निदाउने यी वर्गका लागि कसले न्याय गर्ने? मुलुकमा संविधान फेरिएको छ, व्यवस्था फेरिएको छ, तर सडकको जीवन किन फेरिएन? यो जवाफ कसले दिने? के सडकमा सुत्नु यी वर्गको रहर हो? सडकमै तारा गनेर निदाउनु पर्ने जरुरी हो? अवश्य होइन। मुलुकमा भएको परिवर्तन यी वर्गको ओठमा हाँसो, हृदयमा खुसी ल्याउनकै लागि थियो। तर दुर्भाग्य, सडकमा जन्मिएर सडकमै मृत्यु कुर्नु पर्ने क्यालेन्डर अझै फेरिएन। आज के खानु भयो दाइ? आज त त्यो के पनि दिएन मलाई त, के पनि पाएको छैन। सरकारले सडक मानव मुक्त कागजमै घोषणा गरिसकेको छ। घोषणाको कागज सिरानीमा राखेर सिंहदरबार मस्त निदाइरहेको छ। त्यसको अलिपर सडकमै सडक मानव लम्परसार परेर ठण्डीमा रात कटाइरहेको छ। रोदन, आक्रोश, आँसुसँगै मस्त निदाइरहेछ। सडक मानवको नियति आजको होइन, हिजोदेखि सडकमै जिन्दगी चलिरहेको छ। सडक आज उसको लागि घर जस्तै प्यारो लाग्न थालेको छ। राजनीति र व्यवस्था प्रति होइन, चिसो सडकमै उसलाई विश्वास छ। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा क्यामेरा पर्सन जय कृष्ण जोशीको साथमा तुलसी अर्याल, सुनिल बाबु पन्त र सङ्गीता थापा, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवृत्ति धोका दिने र अपमान गर्ने रहेको आरोप लगाउनु भएको छ। शुक्रबार पेरिस डाँडामा प्रदेश 1 का आफू निकट नेताहरूको भेलामा नेपालले ओलीको बोलीको विश्वास नभएको बताउनु भएको हो। पहिले आफूलाई अपमान गर्ने काम गरेको ओलीले पछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि त्यस्तै गरेको नेता नेपालको आरोप छ। शुक्रबार पेरिस डाँडामा प्रचण्ड र नेपाल पक्षका प्रदेश 1 का जिल्लाध्यक्ष, सचिव र राजधानी उपत्यकामा रहेका केन्द्रीय सदस्यहरूको भेला राखिएको थियो। अर्थमन्त्री विष्णु पौडेलले कोभिड-19 विरुद्धको खोप आयात गरी नागरिकलाई उपलब्ध गराउन स्रोतको अभाव हुन नदिने बताउनु भएको छ। विश्व बजारमा विभिन्न कम्पनीहरूले उत्पादन गरेको खोप सहज रूपमा उपलब्ध हुने क्रममा रहेको उल्लेख गर्दै उहाँले सरकार खोप आयात तथा वितरणका लागि परेको उहाँले बताउनुभयो। अर्थमन्त्री पौडेलले कोभिड-19 को लक्षण देखिएका नेपालीहरूको निःशुल्क परीक्षण र उपचार गरे जसरी नै खोपको आर्थिक दायित्व पनि राज्यले बेहोर्ने बताउनुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा भ्रष्टाचार सम्बन्धी उजुरी बढ्दै गएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुदूरपश्चिम प्रदेश कार्यालयका अनुसार सुदूरपश्चिम प्रदेशमा भ्रष्टाचार सम्बन्धी उजुरी बढ्दै गएका हुन्। गत वर्षको तुलनामा आयोगमा पर्ने उजुरीको संख्यामा यस वर्ष वृद्धि भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुदूरपश्चिम प्रदेश कार्यालय कञ्चनपुरका अनुसार सुदूरपश्चिम प्रदेशमा आर्थिक वर्षको पहिलो चौमासिकमा 432 उजुरी दर्ता भएका छन्, जसमा अधिकांश उजुरी स्थानीय तह सम्बन्धीका छन्। यस आर्थिक वर्षको प्रथम चौमासिक सहित हालसम्म 1270 उजुरी आयोगको प्रदेश कार्यालयमा दर्ता भएका छन्। प्रदेशभरिको उजुरीको संख्यामध्ये सबैभन्दा बढी उजुरी कैलाली र सबैभन्दा कम बाजुरा जिल्लाका रहेका छन्। गत वर्षको तुलनामा आयोगमा पर्ने उजुरीको संख्यामा यस वर्ष भने बढोत्तरी देखिएको छ। भ्रष्टाचारको सन्दर्भमा अब उजुरीको तथ्याङ्क हेर्दाखेरि अलिकति विगतको भन्दा केही मात्र बढ्या पनि छ।
अब यो ठ्याक्कै उजुरी बढ्दैमा भ्रष्टाचार भयो भन्नु सक्ने अवस्था त हुँदैन। तैपनि के हो भने अब आयोगको हाम्रो प्रमोसनल प्रिभेन्टिभ प्युनिटिभ अब यो प्रवर्धनात्मक निरोधात्मक दण्डात्मक यस्ता चाहिँ रणनीतिहरू हुन्छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा बाजुरामा 16, बझाङमा 42, दार्चुलामा 35, बैतडीमा 38, डडेलधुरामा 29, डोटीमा 62, अछाममा 27, कैलालीका 92, कञ्चनपुर 90 र स्थान नखुलेको एक गरी हालसम्म 432 उजुरी दर्ता भएको कार्यालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको कार्यालयले हालसम्म 27 वटा स्टिङ अपरेसन गरेको छ। यस्तै स्टिङ अपरेसनबाट 40,55,650 नगद सहित 44 जना रङ्गे हात पक्राउ परेका छन्। यसरी वर्षेनी भ्रष्टाचार बढेको पछिल्लो तथ्याङ्कले पुष्टि गरेको छ। भ्रष्टाचार विरुद्धको अभियानमा सक्रिय संस्थाहरूसँग समन्वय सहकार्य गरेर भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार भनेको ठुलो अपराध हो भन्ने कुराका बारेमा चाहिँ जानकारी गराउने कुराहरू गर्नुपर्छ। सुदूरपश्चिममा भ्रष्टाचार बढ्नुमा स्थानीय तह नै जिम्मेवार रहेको स्थानीयहरूको भनाइ छ। सर्वसाधारण जानकार नहुनु, जनचेतनाको अभाव हुनु र भ्रष्टाचार न्यूनीकरणका लागि सरोकारवाला मन हुनुले भ्रष्टाचार नघटेको हो। हेर्ने निकायहरूले एकदम गहन गरेर हेर्नु पर्यो र त्यसका इस्टिमेट गर्ने जसरी अब इन्जिनियर छन्, विभिन्न त्यसका कन्सल्टेन्टहरू छन्, तिनीहरूले पनि इमान्दारीपूर्वक त्यसलाई अनुगमन गरिदिनु पर्यो। जनताको घर दैलोको सरकार भनिएको स्थानीय सरकारमा भ्रष्टाचार बढ्नुले भ्रष्टाचार सिंहदरबारबाट ओडासम्म पुगेको प्रश्न हुन्छ। सुदूरपश्चिम प्रदेशको पछिल्लो आँकडाले यही पुष्टि गरेको छ। मूलतः सरकारी प्रक्रियामुखी झन्झट, राज्यका अपारदर्शी संरचनासँगै लाभको प्रवृत्तिले भ्रष्टाचार बढेको हो। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। महोत्तरीको मनरा सिसुवा नगरपालिकाका विनोद गामीमाथि 14 वर्षीय बालिकालाई बलात्कारको प्रयास गरेको आरोप लागेको छ। बालिकालाई बलात्कार प्रयास गर्ने मनरा सिसुवा नगरपालिकाका उपमेयरका श्रीमान रहेको बताइएको छ। बिहिबार साँझ 6 बजेदेखि हराइरहेकी बालिकाको विनोद गामीले हातखुट्टा बाँधेर शौचालयमा थुनेको अवस्थामा उद्धार गरिएको छ। बालिकामाथि बलात्कार गर्न शौचालयमा थुनिएको पीडितका आफन्तको भनाइ छ। यो विनोद गामीको कम्पाउन्डमा भएको यो घटना हो। अब केटीले के बयान गरेको छ त्यो कुरा म भन्न सक्दैन। जुन व्यक्ति होस्, दोषीमाथि कडाभन्दा कारवाही हुनुपर्छ। त्यो व्यक्तिलाई राति यो पुलिस प्रशासनले आलटालले त्यो व्यक्तिलाई समातेन। पश्चिम तरफ से पूर्व तरफ अभी रहे गेट से माने आके जबरदस्त औरत लीना देवी पकड़ के अंदर ले गए। अंदर 2 मर्द रहे, पकड़ के चले गए। बलात्कारको प्रयास भएको उजुरी प्रहरीमा पुगेपछि बालिकाको उद्धार गरिएको थियो। बलात्कारमा संलग्न रहेको केटानी जाहेरीपछि विनोद गामी फरार रहेको बताइएको छ। आरोपी गामीको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले बताएको छ। आन्दोलनरत उखु किसानहरूलाई भेट्न शुक्रबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट माइती घर पुग्नु भएको छ। मन्त्री भट्टले उखु किसानका अगुवाहरूलाई भेटेर सिनी उद्योगले रकम भुक्तानी दिन सुरु गरेको भन्दै आन्दोलन स्थगित गर्न आग्रह गर्नुभयो। श्रीराम सुगर मिलले किसानहरूलाई वितरण गर्न मिल्ने गरी 16 करोड रुपैयाँ जम्मा गरिसकेको उहाँले बताउनु भएको छ। मन्त्री भट्टले सकेसम्म शनिबारदेखि नै रकम वितरण थाल्ने राष्ट्रिय वाणिज्य ब्याङ्कलाई अनुरोध गर्ने पनि जानकारी दिनुभएको छ। तर उखु किसानहरूले भने आइतबारसम्म भुक्तानीको अवस्था हेरेर आन्दोलनको विषयमा पुनर्विचार गर्ने प्रतिक्रिया दिएका छन्। तेह्रथुमको म्याङलुङ नगरपालिकामा रहेको जनजाति संग्रहालय भवन 6 वर्ष बितिसक्दा पनि अझै बन्न सकेको छैन। ऐतिहासिक तथा सांस्कृतिक महत्त्व रहेको संग्रहालय बनाउन थालिएको आधा दशक बढी भए पनि स्थानीय तहको निर्वाचनपछि बेखबर बनेको छ। जनप्रतिनिधिले पुरानो सर्वदलीय संयन्त्रले सुरु गरेको भन्दै संग्रहालय निर्माणमा व्यवस्था गरेका छन्। तेह्रथुमको म्याङलुङ नगरपालिका 1 ओखरामा 6 वर्ष अघि जातीय संग्रहालय बनाउन सुरु भएको हो।
विभिन्न जात जातिको पहिचान झल्किने जातीय सङ्ग्रहालय बनाउने उद्देश्यले काम थालिएको भए पनि लामो समयदेखि अल्पत्र छ। सङ्ग्रहालय निर्माणमा सर्वदलीय समितिले गरेको निर्णय भन्दै स्थानीय तह पन्छिँदै आएको छ। धार्मिकसँगै ऐतिहासिक महत्त्व रहेको सङ्ग्रहालय निर्माणपछि आन्तरिक तथा बाहिरी पर्यटकहरू आकर्षण गर्न सकिन्छ। स्थानीय जात जातिको कला संस्कृति वेशभूषा लगायत ऐतिहासिक तथा पुरातात्विक वस्तुहरू लोप हुने क्रममा रहेकाले सम्बन्धित निकायको ध्यान पुग्नुपर्ने सांस्कृतिक अभियन्ताको सुझाव छ। सङ्ग्रहालय बन्नुपर्छ। इन केस त्यो सङ्ग्रहालय बन्न सकेन भने यस जिल्लाका आदिवासी जनजातिहरूको जति अपेक्षा थियो त्यो जो अपेक्षाहरू पुरा हुन सक्छ। स्थानीय तहको चुनाव अघि सर्वदलीय संयन्त्रले सञ्चालनमा ल्याएका कतिपय योजनाहरूमा स्थानीय तहका जनप्रतिनिधिले खासै वास्ता दिएको छैन। म्याङ्लुङ नगरपालिकाले स्थानीय क्षेत्रमा रहेका धार्मिक, ऐतिहासिक, पुरातात्विक तथा पर्यटकीय क्षेत्रको खोज अनुसन्धानमा जुटे पनि आजसम्म नगरपालिकाको ध्यान पुगेको छैन। ओडामा सीमित बजेट मात्रै नगरपालिकाले विनियोजन गरिदिने हुँदा भवन निर्माण गर्न नसकेको ओडाको जवाफ छ। तर म्याङ्लुङ नगरपालिकाले चाहिँ हाम्रो 1 नम्बर वडालाई चाहिँ वार्षिक चाहिँ आर्थिक अख्तियार चाहिँ 50 लाखको मात्र दिन्छ। हामीले त्यहाँ ठुलो पैसा हामी दिन र विनियोजन गर्न नसक्ने भएको। ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्व रहेको जातीय सङ्ग्रहालय निर्माणमा तिनै तहका सरकारको ध्यान पुगेको छैन। 6 वर्ष अघि निर्माण कार्य थाले पनि आजसम्म भवन निर्माणमा व्यवस्था गर्दा यहाँको पर्यटन प्रवर्धन समेत हुन सकेको छैन। यसर्थ सरकारले जातीय सङ्ग्रहालय निर्माणको कामलाई अविलम्ब अघि बढाई पूर्णता दिन जरुरी छ। टिभी टुडे एचडी टेलिभिजनका लागि प्रदेश ब्युरोको सहयोगमा तेह्रथुम सहकर्मी विनोद भट्टराईको रिपोर्ट। शुक्रबारदेखि काठमाडौँमा सामुदायिक वन उपभोक्ता महासङ्घको पहिलो परिषद सुरु भएको छ। देश संघीयतामा गएपछि महासङ्घको नयाँ पुनर्संरचना अनुसार पहिलो परिषद भएको बागमती प्रदेश वन उपभोक्ता महासङ्घ नेपालले जनाएको छ। बागमती प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले वन महत्त्वपूर्ण स्रोत भएकोले वनलाई सही ढङ्गले प्रयोग गर्नको लागि कानुन निर्माण गरेको बताउनुभयो। प्राकृतिक स्रोत हो र यसलाई उपयुक्त ढङ्गले चाहिँ हामी प्रयोग गर्नुपर्छ भनेर हामीले कानुन पनि बनाएका छौँ। तदनुकूलको नीति विधिहरू पनि बनाइएको छ। हामी वनलाई उद्योगसँग जोड्न चाहन्छौँ, वनलाई पर्यटनसँग जोड्न चाहन्छौँ र वनलाई चाहिँ नि रोजगारीसँग जोड्न चाहन्छौँ र समग्रतामा जनताको जीवनमा परिवर्तन आउनुपर्छ र त्यो परिवर्तनको निमित्त वन महासङ्घको विधानमा प्रत्येक वर्ष परिषद बस्नुपर्ने व्यवस्था भएकोले पहिलो प्रदेश परिषद बसेको बागमती प्रदेश वन उपभोक्ता महासङ्घले जनाएको छ। र गरिब विपन्नको जीवनमा परिवर्तन ल्याउनको लागि चाहिँ अब हाम्रो परिषदले एक खालको योजना बनाएर बागमती प्रदेशभरि भएका सामुदायिक वन उपभोक्ता समूहहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने छ। विधानमा व्यवस्था भए अनुसार उपभोक्ताको हितमा काम गर्न र विगतमा गरेको कामको समीक्षा गर्नको लागि परिषदको आयोजना गरिएको बागमती प्रदेश वन उपभोक्ता महासङ्घले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सन् 2021लाई आन्तरिक पर्यटन भ्रमण वर्षको रूपमा जोड्न पर्नेमा जोड दिनु भएको छ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन केन्द्रीय कार्य समितिले शुक्रबार आयोजना गरेको पर्यटनमा कोभिड-19 को प्रभाव र भावी कार्यदिशा विषय गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले औपचारिक घोषणा नभए पनि सन् 2021 नेपालका लागि आन्तरिक भ्रमण वर्ष भएको उल्लेख गर्नुभयो। उहाँले आन्तरिक पर्यटनमा टेवा दिन मन्त्रालयले सातामा 2 दिन सार्वजनिक बिदाको अवधारणा ल्याएको समेत बताउनु भएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले ठूलो संख्यामा नेपाली युवाहरू रोजगारीका लागि विदेशमा रहेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। नेपाल ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले आयोजना गरेको उद्योग वाणिज्य सङ्घका नवनियुक्त पदाधिकारीहरूको बधाई तथा स्वागत कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले युवाहरूलाई स्वदेशमै भविष्य देखाउन नसके भोलि सामाजिक दुर्घटना हुन सक्ने बताउनुभयो। हामीलाई उद्योग वाणिज्य महासङ्घका नयाँ पदाधिकारीज्यूहरूलाई हामीलाई काम नगर्ने कुनै बहाना अब बाँकी छैन। अब हामी काम गरेर देखाउँछौँ र अब
कसरी हामी साना र मझौला औद्योगिक व्यवसायहरूको गरी एउटा शीतल छारीको रूपमा प्रस्तुत हुन सक्छौँ। यो स्वागत कार्यक्रममा उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले उद्योग वाणिज्य संघको नयाँ नेतृत्वले उद्योगी व्यवसायहरूको समस्या समाधान गर्नेतर्फ जोड दिने बताउनुभयो। अहिले जुन नेपाल उद्योग वाणिज्य महासंघको जुन यो नयाँ कार्य समिति चाहिँ आएको छ, यो नयाँ कार्य समितिले यो चुनाव हुनुभन्दा पहिला र चुनाव भइसकेपछि वास्तवमा हामीहरूले चाहिँ एउटा चाहिँ साना व्यवसायी चाहिँ देखि लिएर ग्रिल तथा स्टील व्यवसायी महासंघका अध्यक्ष मोहन प्रसाद कटुवालले देशको विकासका लागि ग्रिल तथा स्टीलले ठूलो भूमिका खेल्ने बताउँदै नेपाल ग्रिल स्टीलमा आत्मनिर्भर बन्ने अवस्थामा आइपुगेको बताउनुभयो। प्रयोगमा प्राथमिकता छैन। हामीले अझै पनि ग्रिल जन्य सामान बाहिरबाट ल्याइरहेछन्, बाहिरको मान्छे ल्याएर काम लगाएको छन्, एउटा त्यो समस्या छ। र अहिले पछिल्लो समय आएर चाहिँ जनशक्तिको अभावबाट एकदमै बढी खर्किएको छ, भएका सबै बाहिर। नेपाल ग्रिल तथा स्टील व्यवसायी महासंघले नवनियुक्त उद्योग वाणिज्य महासंघका नेतृत्वलाई स्वागत तथा बधाई गरेको छ। अब विश्व समाचार। कोरोना भाइरसको महामारीले नेपाल सहित 34 देशलाई लगाएको प्रतिबन्ध कुवेतले हटाउने भएको छ। महामारीपछि कुवेतले नेपाल सहित भारत, बंगलादेश, श्रीलंका लगायत 34 मुलुकबाट सीधा हवाई उडान आगामी जनवरी 21बाट सुचारू गर्न सम्बन्धित विमान कम्पनीहरूलाई अनुरोध गरेको नागरिक उड्डयन महानिर्देशनालयलाई उद्धृत गर्दै अरब टाइम्सले जनाएको छ। कोरोनाले नेपाल कुवेत सीधा हवाई उडान नहुँदा विदामा नेपाल फर्किएका हजारौं नेपाली कामदारहरू चर्को मूल्यमा हवाई टिकट खरिद गरी दुबई हुँदै 14 दिन क्वारेन्टिनमा बसेर कुवेत प्रवेश गर्दै आएका छन्। अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष तथा महिला एक दिवसीय क्रिकेट प्रतियोगिताका लागि झापामा शुक्रबारदेखि प्रदेश स्तरीय खेलाडी छनौट प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा नेपाल क्रिकेट संघमा आबद्ध प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमध्ये झापा, इलाम, मोरङ, सुनसरी र उदयपुर गरी 5वटा टिमले भाग लिएका छन्। 5वटा जिल्लाबाट महिला र पुरुष गरी 10वटा टिम रहेका छन्। सोही टिमहरूबाट महिला र पुरुष खेलाडी छनौट गरी प्रदेश नम्बर 1 स्तरीय टिम गठन गरिने झापा जिल्ला क्रिकेट संघले जनाएको छ। प्रदेश स्तरीय खेलमा छनौट भएका खेलाडीहरू प्रदेश नम्बर 1 को टिमबाट सोझै प्रधानमन्त्री कप प्रतियोगितामा सहभागी हुन पाउने व्यवस्था रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। अध्यादेश तत्काल फिर्ता गर्न कांग्रेस संसदीय दलको माग। संविधानको मर्म विपरीतको अलोकतान्त्रिक कदम भएको निष्कर्ष। उखु किसानको समस्याप्रति गम्भीर नभएको आरोप। राजधानीका सडक पेटीमा गरीब र बेसहाराहरूले रात कटाउँदै सडक मानव मुक्त घोषणाको कागज सिरानीमा राखेर सरकार निदाउँदै सडक मानवको रोदन र क्रन्दन उठ्दै। सुदूरपश्चिममा 1 वर्ष यता 27वटा अख्तियारको स्ट्रिङ अपरेसन। 1200 बढी उजुरी। चालु आर्थिक वर्षको पहिलो चौवार्षिकमा 432 उजुरी दर्ता। महोत्तरीको मनरा सिसुवाका विनोद गामीमाथि बालिका बलात्कार प्रयासको आरोप। शौचालयमा थुनिएकी बालिकाको प्रहरीबाट उद्धार। गामीको खोजी भइरहेको प्रहरीको भनाई। र आन्दोलनरत उखु किसानलाई आन्दोलन रोक्न मन्त्री द्वय भट्टराई त्रिपाठीको आग्रह। शनिबारदेखि भुक्तानी हुने आश्वासन। आइतबारपछि आन्दोलनको विषयमा पुनर्विचार गर्ने किसानको जवाब। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।